ओम शांति। ओम शांति। ओम शांति। तो आज बाबाले भन्नुभएको छ कि हामी सबैको जो पाप छ त्यो पापलाई हरण गर्ने सोच्ने हैन एक मात्र परमात्मा हुनुहुन्छ र अरु कसैले पनि हाम्रो पापलाई नष्ट गरिदिन सक्दैन। त्यसैले तिमी मेरो शरणमा आयौ भने तिम्रा सबै पापका समूहहरू म नाश गर्दिन्छु। चिन्ता मान्न पश्चाताप गर्नु पर्दैन। जो बच्चाले जसले भगवानको ज्ञानलाई आफ्नो चित्तमा धारणा गरेको छ, जसको जीवन ज्ञानमय छ, जसले ज्ञान रूपी नौकामा चढेको छ, जसको मन र बुद्धि भगवानको ज्ञानमा विचरण गरेको छ, अवश्य पनि ऊ आत्माले संसार समुद्र समान पापका समूहहरू भए तापनि ती समुद्र समान पापले पनि त्यो ज्ञानको ढुङ्गामाथि चढेको आत्मालाई रोक्न सक्दैन। पापले केही पनि गर्न सक्दैन। यस संसारमा अत्यन्त पापी भए तापनि तिमी मेरो शरणमा मेरो ज्ञान सुन्न र मेरो यो मार्गमा आयो भने ती सबै पापहरू नष्ट हुन्छन्। जसरी प्रज्वलित आगोमा सबै दाउराहरू इन्धनहरू जलेर भस्म हुन्छन्, त्यसै गरेर परमात्माको सत्य ज्ञानको आगोले सबै पापहरू डढाउँदछ। बाबाले पापबाट मुक्त हुनको लागि धेरै विधि बताउनु भएको छ। अनि जो आत्मा सचेत छ, सावधान छ, आफ्ना पापहरूको विषयमा सोच्दछ, मैले 63 जन्म देह अभिमानमा आएर यही जन्ममा पनि देहभान र देह अभिमानमा विषय विकारको वशमा गरिएका सबै विचारवाणी कर्महरू पाप कर्म विकर्महरू नै भएका रहेछन् र त्यसले आत्मालाई भारी बनाएको छ। जसले शरीर सहित आफ्नो मन र अन्तस्करणलाई इन्द्रियलाई जितेको छ, जसले भोगहरूका सबै सामग्रीलाई भोग्ने सामग्री जति पनि छन् भोग विलास गर्ने इन्द्रियबाट, मनबाट, शरीरबाट ती सबै सामग्रीलाई त्याग गरेको छ, त्यही आत्मा पापबाट मुक्त हुन सक्छ। जसले मनमा अनेक प्रकारका इच्छाहरूलाई त्याग गरेको छ, हैन, जो ईर्ष्याबाट सर्वथा उस चाहिँ अलग छ, ईर्ष्या छैन, ऊ चाहिँ उसको चित्तमा भगवानको ज्ञान समाहित छ। जसले केवल भगवानको यज्ञ सम्पादनको लागि मात्र कर्म गर्दछ, यज्ञ कर्म गर्दछ, जो आशा रहित छ, के कसैसँग केही कुराको पनि आशा छैन, आशाले पनि के गर्छ, जीवात्माको मनलाई पापतिर धकेल्दछ। आशा रहित छ, सबै इच्छालाई समाहित गरेको छ, हर्ष र द्वेषको रागको यो चाहिँ प्रपञ्चबाट पनि मुक्त छ। यस्तो आत्मा मात्र निष्पाप हुन सक्छ, पापबाट ऊ चाहिँ मुक्त हुन सक्छ। बाबाले भन्नुहुन्छ कि मलाई यस त्रिलोकमा, तीनै लोकमा न त मलाई कुनै कर्मले प्रभाव पार्दछ, न त मलाई कुनै पनि कर्मको फलमा मेरो आसक्ति छ। तथापि जो आत्माले मसँग सम्बन्धित भएर यी कुराहरूलाई बुझ्दछ, अवश्य पनि ऊ पापबाट मुक्त हुन्छ र पुण्य आत्मा बन्दछ। त्यसकारणले हामीले गरेका जन्म जन्मान्तरका पापका समूहहरू र यस जन्ममा पनि विचार प्रतिपल सोच्ने यो मनले प्रतिपल नकारात्मक र व्यर्थ संकल्पबाट पापको भार जम्मा भइरहेको हुन्छ। सोचको सोचैबाट भोग्नुपर्छ, बाणीको बाणीबाट भोग्नुपर्छ र कर्म र इन्द्रियबाट गरेको विकर्म फेरि त्यसैबाट मानिसलाई नभोगी सुख हुँदैन। तथापि तर परमात्माको स्मृतिमा समस्त पापहरू मेटिन्छन्। बाबा ब्लन्टिङ पेपर हुनुहुन्छ। देहधारीको स्मृति र झुकावले मानिस आत्मा पापी आत्मा बन्दो रहेछ र हाम्रो झुकाव एक भगवानसँग मात्र भयो भने उहाँकै
यज्ञ सम्पादन गर्नको लागि कर्म गरेको छ र आफ्नो जीवनलाई नै यज्ञ समान बनाएको छ। र कर्म गर्दा पनि यही उद्देश्य छ केवल कि आत्मशुद्धिकरणको लागि कर्म गर्दैछु, कर्मको फलको आसक्ति रहित समस्त आसक्तिलाई त्यागेर। किनकि यसमा धेरै आत्मा दुखी हुन्छ। कर्म गर्दा सामान्य मान्छेले कुनै न कुनै फलको इच्छा राखेकै हुन्छ। फल सफलता मिलेन भने दुखी, दर्द र पीडित भएकै हुन्छ। त्यो पनि पापै हो। आफूलाई दुखी बनाउनु, निराश बनाउनु, अशान्त बनाउनु, आफ्नो मनलाई भड्काउनु पनि पापी आत्मा बन्नु रहेछ। त्यो केले हुन्छ? कर्मको फलमा आसक्त भएपछि। त्यसकारणले कर्म यस्तो गर, कर्मको फलले तिमीलाई प्रभावित नपारोस्। चाहे त्यहाँ हर्ष भएर उद्वेलित हुँदा पनि त्यो पनि विकार रहेछ, र विस्मात हुँदा पनि अनि दुखी हुँदा पनि के भयो भन्दा दुखी भइयो त पापी भइयो। त्यसकारणले यी सबै पक्षबाट जो उपराम हुन्छ ऊ नै निष्पाप हुन्छ, पाप रहित र कर्म बन्धन र पापबाट मुक्त हुन सक्छ र पुण्य आत्मा, देवात्मा बन्न सक्छ। बाबाले आज यस पापको विषयमा पनि पढाउनु भएको छ। तो आज मिति 2077 चैत्र 2 गते सोमबारको दिन, तदनुसार 15/3/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, हरेकको पापलाई सोचेर लिने, हरेकको पापलाई सोचेर लिने फर्स्ट क्लास ब्लन्टिङ पेपर एक शिव बाबा हुनुहुन्छ। बाबाले आज शिव बाबालाई आफूलाई के भन्नुभयो? ब्लन्टिङ पेपर हुनुहुन्छ, एक शिव बाबा हुनुहुन्छ। उहाँलाई याद गर्यो भने पाप खत्तम हुन्छ हैन? बाबालाई याद गर्यो भने सारा पाप के हुन्छ? खत्तम हुन्छ। प्रश्न: आत्मामा सबैभन्दा गहिरो दाग कुन चाहिँ छ? त्यसलाई मेटाउन कुन चाहिँ मेहनत गर्नुपर्छ हैन? आत्मामा सबैभन्दा गहिरो दाग कुन चाहिँ छ? त्यसलाई मेटाउन कुन चाहिँ मेहनत गर्नुपर्छ हैन? बाबामा एकदम आत्मामा ठुलो एकदम दाग लागेको छ, गहिरो दाग छ। त्यो चाहिँ मेटाउन खोज्दा पनि मेटिँदैन। तर कसरी मेहनत गरेपछि मेटिन्छ त भन्दा उत्तर, आत्मामा देह अभिमानको धेरै गहिरो दाग लागेको छ हैन? म फलाना हुँ, यस्तो हुँ, उस्तो हुँ, म फलानाको छोरा हुँ, अथवा म फलाना डक्टर इन्जिनियर, यो सब जस्तो यो आत्माले परमधामबाट यो संसारमा आएर हैन के कुराहरू प्राप्ति गर्यो, त्यसको भानमा रहनुलाई नै के भनिन् रहेछ? देह अभिमान। आत्मामा देह अभिमानको धेरै गहिरो दाग लागेको छ। घरिघरि कुनै देहधारीको नाम रूपमा फस्न पुग्छ। देहधारीको नाम र देहधारीको रूपमा आत्मा फसिन पुग्छ। बाबालाई याद नगरेर देहधारीलाई याद गरिरहन्छन् हैन? बाबालाई याद नगरिकन देहधारीलाई याद गरिरहन्छन् हैन? तो एक अर्काको दिललाई दुःख दिन्छन्, एक अर्काको दिललाई दुःख दिन्छन्। यस दागलाई मेटाउनको लागि देही अभिमानी बन्ने मेहनत गर हैन? गीत छ, मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितना पाप है कितना पुण्य है तेरे जीवन में। ओम शान्ति। मीठा प्यारा सबै सेन्टरका बच्चाहरूले गीत सुने। अब आफूलाई हेर, कति पुण्य छ र कति पाप छ। सारा दुनियाँ साधु सन्त आदिले पुकार्छन्, हे पतित पावन हैन? पतितबाट पावन बनाउने एक बाबा हुनुहुन्छ। बाँकी सबैमा पाप छ, यो त सब तिमीले जानेका छौ। आत्मामा नै पाप हुन्छ, पुण्य पनि आत्मामा हुन्छ। आत्मा नै पावन, आत्मा नै पतित बन्छ। यहाँ सबै आत्माहरू पतित छन्। पापको दाग लागेको छ, त्यसैले पापात्मा बनिन्छ हैन? पापको दाग लागेको छ, त्यसैले पापात्मा बनिन्छ। अब पाप कसरी निस्कियोस् हैन?
कर्म अनुसार आत्माको नाम हुँदो रहेछ। धर्मात्मा, पापात्मा, हैन, दुरात्मा, प्रेतात्मा, भूतात्मा, देवात्मा, पुण्यात्मा, महात्मा, धर्मात्मा। यी सबै केबाट रहेछ भन्दा मान्छेको कर्म र गुण अनुसार हुँदो रहेछ, स्वभाव अनुसार, गुण अनुसार। बाबा भन्नुहुन्छ जब कुनै चिजमा मसी वा तेल पर्छ भने ब्लन्टिङ पेपर राखिन्छ, त्यसले सारा सोच्छ त। सबै मनुष्यले याद त एक्लै गर्छन्, किनकि उहाँ नै ब्लन्टिङ पेपर पतित पावन हुनुहुन्छ। उहाँ बाहेक अरू कोही ब्लन्टिङ पेपर छैन। उनीहरू त जन्म जन्मान्तर गंगा स्नान गर्दै झनै पतित बन्छन्। पतितलाई पावन बनाउने एक शिव बाबा ब्लन्टिङ पेपर हुनुहुन्छ। सानोभन्दा सानो बिन्दु हुनुहुन्छ, हैन। बाबा त एकदमै आँखैले नदेखिने भनेपछि कति सानो होला शिव बाबाको रूप। अति सूक्ष्म मेरो रूप हुनाको कारणले मूढमती मनुष्यले मलाई चिन्दैनन्, जान्दैनन्। बिन्दु रूप, सूक्ष्म, कण समान। कण समान भनेपछि मान्छेले नबुझेर कण कणमा कसरी चढ्दै चढ्दै गएको छ, हैन। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ यसबाट किसिम किसिमबाट पाप चढेको छ। त्यो पापले हामीलाई के बनाएको छ, भगवानतिर उत्प्रेरित हुन दिएको छैन र हामीलाई दुखी बनाएको छ, हैन। पाप, रावणको काम त के हो? रावण शब्द अर्थ नै के हो? रुवाउने। रावण भनेको रुवाउने। राम शब्दको भनेको, राम भनेको, रमणीक भनेको हर्ष पैदा गराउने, हर्षित बनाउने। शिव बाबाले हामीलाई हमेशा हरि भनिन्छ नि, दुःखलाई हरण गरिदिने, निराशा अशान्तिलाई हर भनेको हटाइदिने, हैन। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ यो रावणले हामीलाई रुवाउँछ। सबैभन्दा उच्च धन्दा हो यो हो। जसले स्वयं याद गर्दैनन् उनीहरूले यो धन्दा गर्दैनन्। बाबाको याद यो हो योग अग्नि, जसले पाप भस्म हुन्छ। त्यसैले सोधिन्छ पाप कहाँसम्म भस्म भएको छ त? जति बाबालाई याद गर्छौ त्यति खुसीको पारा चढ्छ, खुसी पारा चढ्छ। हरेकको दिललाई जान्न सक्छौ, उनीहरूलाई पनि उनीहरूको सेवाबाट पनि जान्न सक्छौ। अरूलाई मार्ग बताउँछन्। बाबालाई याद गर्नुहोस्, उहाँ पतित पावन हुनुहुन्छ। यो त हो पतित तमोप्रधान दुनियाँ। सबै आत्मा र शरीर तमोप्रधान छन्। अब फर्केर जानु छ। बाबाले भन्नुहुन्छ फर्केर जानु छ। त्यहाँ सबै आत्माहरू पवित्र रहन्छन्। जब पवित्र बन्छौ तब घर जान्छौ, हैन, घर जान्छौ। अरूलाई पनि यही मार्ग देखाउनु पर्छ। बाबाले युक्ति त धेरै सहज बताउनुहुन्छ। शिव बाबालाई याद गर। यही ब्लन्टिङ पेपर, हैन, बाबाले सोच्ने पेपरलाई के भन्नुभयो? ब्लन्टिङ पेपर भन्नुहुन्छ। शिव बाबालाई याद गर। यही ब्लन्टिङ पेपर याद राख्यौ भने सबै पाप सोचिन्छन्। तिम्रा विकर्म विनाश हुन्छन्। मूल कुरा हो पावन बन्नु। मनुष्य पतित बनेका छन्, तब त बोलाउँछन् हे पतित पावन आउनुहोस्। आएर सबैलाई पावन बनाएर साथमा लिएर जानुहोस्। लेखिएको पनि छ सबै आत्माहरूलाई पावन बनाएर घर लैजानुहुन्छ। फेरि कुनै पनि आत्मा पतित रहँदैन। यो पनि सम्झाइएको छ पहिला पहिला स्वर्गवासी नै आउँछन्। बाबाले जुन औषधि दिनुहुन्छ यो सबैको लागि हो। भेटेको जतिलाई यही औषधि दिनुहुन्छ। तपाईँ फादरको पासमा जान चाहनुहुन्छ भने, तर आत्मा त पतित छ, त्यसैले जान सक्नुहुन्न। पवित्र बन्नुहोस्। पहिला के गर्दै जानुपर्छ? मानसिक शान्तिको लागि हामीले सब कुरा शुद्ध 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 शुद्ध, हैन, पवित्र बनाउँदै लैजाने। हर चिजलाई चोखो बनाउँदै लैजाने। घरमा आफ्नो रहन सहन, बसोबास, आफ्ना बिस्तरा, बस्ने भाँडा, यो सब चिजलाई शुद्ध बनाउँदै यो प्रोसेसलाई मानसिक शान्तिको लागि, खुसीको लागि। किनकि हामीले निरन्तर कर्म गर्ने बिना आत्मशुद्धिकरण हुँदैन। जसले कर्तव्य कर्मलाई त्याग्छ, कर्म गर्दैन, ऊ चाहिँ आलस्य, प्रमाद र निद्राको वशमा हुन्छ। आलस्य भनेको कर्मलाई के गर्ने? टालमटोल गर्ने, गर्न नपरे हुन्थ्यो भनेर
नगर्ने। प्रमाद भनेको कर्मलाई के गर्ने, समयान्तरण गरिदिने। गरौँला नि के बित्या छ र, अहिले किन आउनु पर्यो ओम शान्तिमा, के बितेछ र मेरो, पछि पछि गरौँला नि, अब म त अहिले उमेर छ मेरो, साना साना बालबच्चा छन्, आजै कहाँ हो र भनेर अब यो जुन मान्छेले गर्नुपर्ने काममा टालमोटल प्रमाद जनित हुन्छन् र नगर्ने पर्ने काममा एकदम अग्रसर हुन्छन्। नगर्ने नि हुने काममा एकदम रात दिन लागेको छन्, गर्नै पर्ने काम चाहिँ गर्दै नगरेपछि के भयो हैन। आत्मशुद्धिकरणको लागि जो प्रोसेस बाबाले बताउनु भएको छ, बाबाले भन्नुहुन्छ कि जान चाहनुहुन्छ तर आत्मा त पति छ, त्यसैले जान सक्नुहुन्न, पावन बन्नुहोस् अनि जान सक्नुहुन्छ। हे आत्माहरू, मलाई याद गर अनि मैले लैजान्छु, फेरि त्यहाँबाट तिमीलाई सुखमा लैजान्छु। फेरि जब पुरानो दुनियाँ हुन्छ तब तिमीले दुःख पाउँछौ। जे पनि पुरानो भएपछि हामीले दुःख किन पाएका रहेछौँ, जन्म लियौँ हामीले आत्मा यो पुरानो शरीरमा, पुरानो संसारमा एकदम दुखी भए। आत्माका गुणहरू सिद्धिए, अवगुणहरूले घेरा लगाए हैन, त्यही भएर हामी दुखी भयौँ। पुरानो दुनियाँमा तब तिमीले दुःख पाउँछौ। मैले कसैलाई दुःख दिन, हरेकले आफूलाई देखोस्, मैले याद गर्छु, जति याद गर्छौ त्यति खुसीको पारा चढ्छ। कति सहज औषधि छ हैन, अरू कुनै साधु सन्तले यस औषधिलाई जानेका छैनन्। यो 32 गुणको जो मन्त्र छ, यो माला लगाएर हिँड्ने शान्तिको सागर बाबा आनन्द, यो 32 गुण भनिन्जेलसम्म हजुरको योग लागिसक्या हुन्छ। आनन्दको सागर, पतित पावन, सर्वशक्तिवान, बिन्दु रूप, ज्योति स्वरूप, वन्डरफुल बाबा। वन्डर हुनु भन त नि, बाबा भनेछ त्यति सानो बिन्दु, कति वन्डर, कति आश्चर्य, त्यहाँभन्दा आश्चर्य अरू के छ र हैन। त्यसकारणले कतै पनि लेखिएको छैन, यो बिल्कुलै नयाँ कुरा हो। पापको खाता कुनै शरीरमा लागेको हुँदैन। बिचारा यो शरीरमा त पाप कहाँ लाग्यो, साधु सन्तले त त्यही भन्नुभयो, सारा पाप शरीरमा लाग्छ। गङ्गा स्नान गरेपछि पापको सबै समूह धोइन्छन्। बाबाले त गङ्गा स्नान गरेर पाप धोइँदैन, यो ज्ञानले स्नान गर्नुपर्छ। चित्तमा बाबाको ज्ञानलाई धारणा गर्नुपर्छ, तब पापको समूह निस्केर जान्छन्। एकदम अब आज बाबाले एकदम डेरा जमाएर गढेर बसेका छन् अरे ती पापका परिवार समूहहरू। समूह पनि एउटा दुईटा भएनन्, समुद्रै समान पाप रहेछ। ती सबै एकदम गाडिएर अब त्यहाँ चाहिँ उखेल्नै नसकिने गरेर बसेका छन् पछि। त्यो भएर तिनलाई चाहिँ बडा मेहनतले तिनलाई चाहिँ निकाल्न पर्छ। यति सानो बिन्दुमा नै सारा पाठ भरिएको छ। आत्मा पतित भएपछि जीवमाथि पनि असर पर्छ। आत्मा पावन बन्छ, फेरि शरीर पनि पवित्र मिल्छ। दुखी सुखी आत्मा बन्छ, शरीरसँग त केही हुनै छैन। बिचरा शरीर त बेजान भयो, इन्जिन जस्तै। शरीरलाई चोट लाग्नाले आत्मालाई दुःख अनुभव हुन्छ भनिन्छ पनि यो दुखी आत्मा हो, यो सुखी आत्मा हो। यति सानो आत्माले कति पाठ खेल्छ। आश्चर्य छ नि, बाबा हुनुहुन्छ नै सुख दिनेवाला, त्यसैले उहाँलाई याद गर्छन्। दुःख दिने हो रावण। सबैभन्दा पहिला आउँछ देह अभिमान। अहिले बाबाले सम्झाउनुहुन्छ तिमी आत्मा अभिमानी बन्नुहुन्छ, यसमा नै धेरै मेहनत छ। बाबाले जान्नुहुन्छ सच्चा दिलले जुन युक्तिले याद गर्नुपर्ने हो, मुस्किलै कसैले याद गर्छन्। यहाँ रहँदा पनि धेरैले भुल्छन्। यदि देही अभिमानी रहन्थे भने कुनै पाप गर्दैनथे। बाबाको आज्ञा छ नराम्रो नसुन। सुनेपछि के हुन्छ, पाप छिरेर गयो। कहाँबाट पाप छिरेर कहाँबाट गयो? कानबाट गयो। कानबाट पाप छिरेर कहाँ गयो? आत्मामा गयो। अब पापको कुरा के सुन्यो भने पाप छिरेर भित्र गइहाल्यो। अब घाटा आफूलाई हेर्नुहोस्। अब आँखाबाट पाप छिर्छ, फेरि हेऱ्यौँ के कुराहरू, हेर्दाखेरि त ओहो भनेर हेऱ्यो, तर पाप छिरेर कहाँबाट गयो? आँखाबाट गयो, अनि भित्र त्यो गएर गढेर बस्छ फेरि। त्यो भएर मोबाइलमा, इन्टरनेटमा, टेलिभिजनमा पनि
यस्ता दृश्यहरू एउटा दृश्य पनि हेर्नै हुँदैन। जोगी भनेको के त? जोगी नै। जोगी शब्दको अर्थ के हो? ती सब अब जोगिन्छु भनेर अहिले मान्छे के छ भन्दा हात हातमा छ चिजबिज, घर घरमा नचाहेर पनि हेर्न त्यो। तर त्यसबाट पनि के हुनुपर्छ? जोगिनुपर्छ, नत्र आँखाबाट पाप छिरेर गयो। अब मुखबाट छिरेर जाने भनेको खानपानबाट। जिब्रोले जबसम्म जिब्रोलाई काउन्सिलिङ गरिँदैन, जिब्रोलाई राम्रोसँग सम्झाइँदैन, यसले मनमानी गर्छ, ओहो आज मलाई खान मन लाग्यो भने त्यस्तो त खान हुँदैन नि भने के गर्ने, मनै त्यस्तो भयो भन्दा भन्दै यस्तो कुरा गर्दा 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 ढल्केर सिद्धियो। सिद्धियो अनि आज गरे, भोलि गरे, पर्सिबाट त अनि त्यसको त के भयो? बानीमै राक्षसको बानी परिसक्यो। त्यही भएर जिब्रो नसुध्रिकन जिन्दगी सुध्रिँदैन। यो जिब्राले नै यो मान्छेलाई पापी आत्मा बनाएर आत्मा, भूत, प्रेत, पिचास, डाकिनी सब डाकिनी बनाएको सबै केले रहेछ? त्यही जिब्रोले। हेर्नुहोस् होइन? त्यही भएर पेट पनि पापी पेट बनायो कि पापी पेट बनाउने पापी जिन्दगी। अब त्यो यहाँबाट जिब्रोबाट गएपछि त नस नसमा सतासुकै फैलियो नि त। त्यो भएर बाबाले भन्नुहुन्छ अब जिब्रोबाट, मुखबाट पापका समूहहरू मान्छेभित्र पसेका छन्, थाहा पत्तो छैन। दुःख भयो, अशान्ति भयो भनेको छन्, के कारणले भयो त्यो पनि थाहै छैन। होइन के भयो भने त्यस कारणले यी सबै चिजलाई सुधार्न पर्छ, एक बाई एक सुधार्न। हामी त जनावरलाई मारेर अवश्यको भक्षण गर्दा पापी आत्मा, महापापी आत्मा बनेको रहेछन्। हेर्नुहोस्, त्यो पापलाई धोएर पनि नजाने गाडी नि त्यो पाप त भित्र गएर। हेर्नुहोस् त किन त्यसलाई महापाप भनियो भन्दा न त अब त्यो त्यस्तै जनावर बनाउन मिल्छ, बनाउन सक्छ त्यो मान्छेले, त्यो बाख्रो बनाउन सक्छ त्यो मान्छेले? सक्दैन। न त्यो बाख्रासँग अब मलाई जे भयो भयो माफ दिनुहोस् हजुर भनेर नमस्कार गरेर माफी माग्न सक्छ। किन भन्दा ऊ त मरिसक्यो, कहाँ गयो थाहै छैन। न त्यसमा माफ माग्न मिल्छ, न त्यसको जीवन दान दिन सकिन्छ। त्यही भएर मान्छेलाई पापले घेरेर दुःख, फेरि पीडा हुन्छ। पीडा कहाँबाट भयो थाहै छैन। र कति मान्छेले फेरि तिनै चराहरूका, कुखुराहरूका त्यो फुलभित्र बचरालाई मासेर खाइरहेछ। त्यो पनि के भयो त? एकदम ठुलो पापी आत्मा। त्यस्तो भनेर भन्न त जे भने नि भयो नि त, तर गर्न त उनकै आत्मामा गर्छ। दुःख पाउने भूत प्रेत डाकिनी बन्ने त को हो फेरि? पिचास बन्ने। त्यस कारणले यी सबै कुराहरूलाई मान्छेले बुझेर बल्ल यो संसारमा भगवान शिव बाबाले मनुष्य आत्माको लागि यति धेरै चिज, यति क्यालोरीयुक्त चिज, यति राम्रो राम्रो चिज यो संसारको कुनै देशको कुनै देशमा पुगेको छ, कुन देशको कहाँ पुगेको छ, यहाँका चिज कहाँ पुगेका छन्, कहाँका चिज यहाँ आएका छन्। भगवानले त्यो मानव आत्मालाई कति धेरै सुलभ, कति धेरै चिजबिज, त्यति त अरू प्राणीलाई न माछालाई छ, न हात्तीलाई छ, कसैलाई पनि छैन, न बाँदरलाई छ जति मान्छेलाई छ। तर त्यति भाँति भोग गरेर पनि मान्छेलाई तृप्ति नभएर त्यस्तो अवश्य, किनकि शिव बाबाले यो सृष्टिमा मनुष्य आत्मा बुद्धिमान, आफू समान, भगवान समान भएको हुनाले मान्छेलाई यो पृथ्वीमा भएका सम्पूर्ण जीव जन्तु पशुहरूलाई संरक्षण गर्न, तिनीहरूलाई प्यार गर्न, पालना गर्न, रक्षा गर्नको लागि पठाउनु भएको रहेछ हामीलाई। कि तिनीहरू निरीह छन्, अबोध छन्, तिनीहरू केही जान्दैनन्, तर मान्छे के छ? ज्ञानी छ, ती सबैलाई रक्षा गर्ने, माया गर्ने भनेर पठाएको त रक्षक नै के भइदियो? भक्षक भइदिएपछि अनि के हुन्छ? त्यसकारणले यी
पाप बन्ने कारण चाहिँ यस्तो रहेछ। त्यसकारणले बाबाले को आज्ञा छ, नराम्रो नसुन, बाँदरको लागि त होइन, यो त मनुष्यको लागि हो। मनुष्य बाँदर जस्तै छन्, त्यसैले बाँदरको चित्र बनाइएको हो। धेरै छन् जसले सारा दिन फाल्तु कुरामा बिताउँछन्। त्यो भएर यस्तो आफ्ना इष्टमित्रलाई पनि यो महापापको गर्तबाट निकाल्नु पर्छ। हेर्नुहोस्, खान हुन्न, यो पाप चिज खान हुन्न, पापी हुन्छौ तिमी। अब पापी भएपछि कसले साथ दिन्छ? कसैले कसैलाई हेल्प गर्न सक्दैन। आफ्नो कर्मले मात्रै उसलाई सहायता दिन्छ। लास्टमा म छु भनेर नि हुन्न, तिमी छौ भनेर नि हुन्न, कसैले कसैलाई सहायता गर्न सक्दैन। केवल उसको सत्कर्म मात्र उसलाई काम लाग्ने भएको हुनाले हामीले सबैलाई सत्कर्मको मात्र बाटो देखाउने, पाप कर्म तत्काल हामीले रोक्नुपर्छ सकेसम्म। त्यसैले बाबाले सावधानी दिनुपर्छ। सबै सेन्टरमा कोही न कोही यस्ता रहन्छन् जसले एक अर्कालाई दुःख दिइरहन्छन्। कोही राम्रा पनि छन् जो बाबाको यादमा रहन्छन्, सम्झिन्छन् मन वचन कर्मले कसैलाई दुःख दिनु छैन। बाबाले पनि कसैलाई दुःख दियो, बाचाले पनि कसैलाई दुःख दियो भने दुखी भएर मर्छौ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले सबैलाई सुख दिनु छ, सबैलाई भन्नु छ देही अभिमानी बनौ, बाबालाई याद गर र कुनै पैसाको लेनदेनको कुरा गर्नु छैन। केवल प्यारा बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ, तिमी विश्वको मालिक बन्छौ। भगवानुवास मनमना भव, एक बाबालाई र वर्षालाई याद गर। स्वर्गको बारेमा चिन्तन गर्ने, चिन्तन गर्न सक्नु भएन भने पढ्नु होला सत्ययुगको विषयमा, हैन? स्वर्गमा कस्तो हुन्छ, त्यसले धेरै खुसी ल्याउँछ। आश्चर्यजनक कुराहरू छ, त्यसलाई पहिला पढ्ने, पढिसकेपछि सोच्दाखेरि एकदमै अचम्म खुसी लाग्छ कि ओहो यस्तो दुनियाँ बाबाले बनाउँदै हुनुहुन्छ, हैन? अब त्यो दुनियाँमा हामीलाई फेरि लैजाने। अरू आपसमा केही पनि नबोला, केवल बाबालाई याद गर, अरूको कल्याण गर। तिम्रो अवस्था यति राम्रो होस् जो कसैले देखे पनि भनोस् बाबाका बच्चाहरू त ब्लन्टिङ पेपर जस्तै छन्। अहिले त्यो अवस्था भएको छैन। बाबासँग कसैले सोधे भने अहिले ब्लन्टिङ पेपर अहिलेसम्म कागज पनि बनेका छैनन्। बाबाले सबै सेन्टरका बच्चाहरूलाई सम्झाउनुहुन्छ। मुम्बई, कोलकाता, दिल्ली सबै ठाउँमा बच्चाहरू त छन् नि। रिपोर्ट आउँछ बाबा फलानुले धेरै सताउँछ, हैन? अब आश्रममा कस्ता कस्ता बच्चाहरू हुन्छन्, ती बच्चाको रिपोर्ट फेरि मधुवनमा बाबासँग पुग्छ। बाबासँग कसैले सोध्यो भने तुरुन्त बताउनुहुन्छ। शिव बाबाले त सबै कुरा जान्नुहुन्छ, उहाँको पासमा सारा हिसाब किताब छ। यी बाबाले पनि बताउन सक्नुहुन्छ, अनुहारबाट नै सबै कुरा थाहा हुन्छ। यी बाबा पनि यादमा मस्त रहन्छ। यिनको अनुहार नै हँसिलो देवताको जस्तो, ब्रह्मा बाबाको सबै फोटोहरू एकदम हँसिलो देवताको जस्तो छ। आत्मा खुसी हुन्छ भने शरीर पनि खुसी देखिन्छ। शरीरलाई दुःख हुनाले आत्मालाई दुःख अनुभव हुन्छ। एउटा कुरा सबैलाई सुनाऊ, शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो पाप विनाश हुन्छ। उनीहरूले लेखिदिएका छन्, कृष्ण भगवानुवाच, कृष्णलाई त धेरैले याद गर्छन् तर पाप त मेटिँदैन, झनै पतित बनेका छन्। कृष्ण भक्त बनेका छन् तर बाबा भन्नुहुन्छ कृष्णलाई याद गरेर त पाप त मेटिँदैन। याद कसलाई गर्नु छ? परमात्माको रूप हो, थाहा छैन। यदि सर्वव्यापी भने पनि आत्मा त जसरी स्टार छ त्यसै गरी परमात्मा पनि स्टार हुनुहुन्छ। बाबा पनि के हुनुभयो? सानो ज्योति हुनुभयो, सानो स्टार हुनुभयो। किनकि आत्मा नै परमात्मा भन्छन्। यस हिसाबले पनि बिन्दु नै ठहरिन्छ। सानो बिन्दु प्रवेश गर्छ। सबै बिन्दुहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर। अङ्गद्वारा नै बोल्नुहुन्छ, अङ्ग बिना त आत्माले आवाज निकाल्नै सक्दैन। तिमीले भन्न सक्छौ आत्मा त परमात्मा, आत्मा र परमात्माको रूप त एउटै छ नि। परमात्माको ठुलो लिङ्ग वा अरू कुनै भन्न मिल्दैन। बाबा भन्नुहुन्छ, म पनि त्यस्तै बिन्दु हुँ तर म पतित पावन हुँ। अरू तिमीहरू सबैको आत्मा पतित छ। कति सिधा कुरा छ त। अब देही अभिमानी बनेर मलाई याद गर, अरूलाई पनि मार्ग बताऊ। मैले अक्षर नै दुईवटा भन्छु, मनमना भव। फेरि केही विस्तारमा भन्छु, यी शाखाहरू हुन्। पहिला सतो प्रधान, सतो रजो तमोमा आउँछन्।
पापात्मा बन्नाले कति दाग लाग्छ, ती दागहरू कसरी मेटिन्छन्? उनीहरूले सम्झिन्छन् गंगा स्नानले पाप मेटिन्छ, तर त्यो त शरीरको स्नान हो। शरीर पनि पवित्रता चाहियो, फेरि शरीर पनि शुद्ध बनाउनु। बिहान उठेर सबैले नुहाएर त आउनुहुन्छ होइन? हजुर, सबैले नुहाएर बिहान नुहाएर चोखो कपडा फेरेर हिँड्ने बानी बसाल्नुपर्छ होइन? कोही कोही बच्चालाई त यो कुरा नि थाहा नहुँदो रहेछ होइन, कसै थाहै नहुने। यति सानो कुरा पनि बिहान उठेर सलक्क नुहाएर चोखा लुगा नफेरिकन, यो त ब्राह्मणको पहिलो धर्म भयो नि होइन? त्यस कारणले यो कुरा कहाँ थाहा पाएको भने मैले ट्रेनमा थाहा पाएको। बाबाको बच्चा हेर्नुहोस्, बेस लगाएर लिएर गएको, ट्रेनमा त जानुभयो, बाथरुम टोइलेट जानुभयो त 1 सेकेन्डमा अरू छिट्टै आउनुभयो, नआउनु भयो भने हात मुख धोइएको के अरे भन्नुभयो भनेपछि त बर्बाद भएन? ओहो, कति ठुलो यस्तो पनि हुँदो रहेछ। यो त सजिलै त पालना छ भनेको रहन्छ उहाँको त, त्यस्तो पनि हुन्छ। त्यही भएर बिहान उठेर नुहाउने यो त फर्स्टमा शरीरको शुद्धि भयो। शरीरै अशुद्ध छ भने मन त सूक्ष्म विषय हो। शरीरै अशुद्ध छ, मन कसरी शुद्ध हुन्छ होइन? त्यस कारणले पञ्च स्नान भनेको छ नि, स्नान राम्रोसँग स्नान गरेर सफा वस्त्र धारण गर्नु, यो भयो नित्य कर्म। आत्मा हजुर त्यही त, आत्मा बाबालाई याद गर्नाले नै पावन बन्न सक्छन्। यसलाई यादको यात्रा भनिन्छ। कति सहज कुरा छ जुन दिनौं बाबाले सम्झाउनुहुन्छ। गीतामा पनि जोड यसैमा छ, मनमा नभव वर्षा त मिल्छ नै, केवल मलाई याद गर्यो भने पाप मेटिन्छ। बाबा अविनाशी ब्लन्टिङ पेपर हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्नाले तिमी पावन बन्छौ, फेरि रावणले पतित बनाउँछ। त्यसैले यस्ता बाबालाई याद गर्नुपर्छ। यस्ता पनि छन् जसले याद गर्दैनन्, उनीहरूको के हालत होला? बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अरू सबै कुरा छोडिदेऊ, केवल एउटा कुरा, देही अभिमानी बन र म एकलाई याद गर। एकाग्रता, एकैतिर केन्द्रीकृत हुने, एकैतिर। अब यो काल बेलामा ध्यानलाई एकाग्र गर्नु, एकैतिर केन्द्रित हुनु, एउटैको कुरा सुन्नु, एउटैको कुरालाई मन्थन गर्नु, एउटैको मिसनमा जानु, यो एकाग्र भयो। यो त जानेका छौ, आत्माले एक शरीर छोडेर अर्को लिन्छ। आत्माले नै दुःख सुख भोग्छ। कहिले पनि अरूको दिल दुखाउनु हुँदैन, एक अर्कालाई सुख दिनुपर्छ होइन? तिम्रो धन्दा नै यही हो होइन? बाबाले भन्नुभयो। कहिलेकाहीँ के हुन्छ, राम्रै कुरा यस्तो नगर्न भन्दा पनि मान्छेलाई के हुन्छ, दुःख हुन्छ फेरि। अब त्यही भन्दा पनि के भयो भन्दा बडा युक्तिले भन्नुपर्ने भयो। उसलाई दुःख हुने भएपछि के गर्नु पर्यो? गलत भए पनि तिमी गलत छौ भनेर भनिदिँदाखेरि के हुने भयो? दुःख हुने भएको हुनाले बडा युक्तिले भन्नुपर्ने। तिम्रो धन्दा नै यही हो। धेरै छन् जसले एक अर्कालाई दुःख दिइरहन्छन् र एक अर्काको देहमा फँसिरहन्छन् हैन? अर्काको शरीरमा पनि फँसिन्छन्। कसैको शरीर राम्रो लाग्छ, कोही गोरो छ, राम्रो छ भने त्यो शरीरमा पनि के हुन्छन् भन्नुभयो? फँसिन्छन्। आत्मा त्यहाँ फँसियो। फँसिएकोलाई के हुन्छ? दुःख हुन्छ। जसरी मृग हरियो घाँस देखेर त्यो हिलोमा जान्छ, घाँस खाँदा खाँदै त्यो हिलोमा के हुन्छ? त्यो हिलोमा फँसिएको मृगलाई कस्तो भयो होला? त्यस्तै देह झुटो छ, संसार झुटो छ। झुटो चिजमा फँसिएपछि, दलदलमा फँसिएपछि, गडिएपछि फेरि हुन्छ, पीडा हुन्छ। त्यही भएर यो सबै झुटो हो, नाशवान हो, परिवर्तनशील हो, अस्थायी हो। त्यही भएर ज्ञान धेरै सहज छ, यादमा नै मुस्किल छ। यो पढाइ त फेरि पनि
15-20 वर्ष पढ्छन्, कति विषय हुन्छन्। यो पढाइ धेरै सहज छ। ड्रामालाई जान्नु एक कथा हो। मुरली चलाउनु ठुलो कुरा होइन, यादमा नै धेरै मुस्किल पर्छ। बाबाले फेरि भन्नुहुन्छ, ड्रामा फेरि पनि पुरुषार्थ गरिराख। बाबालाई याद गर्यो भने योग अग्निले तिम्रो पाप भस्म हुन्छ। राम्रा राम्रा बच्चाहरू पनि यसमा फेल हुन्छन्। राम्रा राम्रा छन् तर के हुन्छन्, यादमा भन्नुभयो बाबाले, फेल हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, कहिले पनि कसैको दिललाई दुखाउनु हुँदैन, सबैलाई सुख दिनु छ। एक बाबाको यादमा रहनु छ र सबैलाई याद दिलाउनु छ। यादमा रहेर याद दिलाउनु छ। 2 नम्बर, पापको दाग मेटाउनको लागि देही अभिमानी बनेर अविनाशी ब्लन्टिङ पेपर बाबालाई याद गर्नु छ। यस्तो मिठो अवस्था बनाउनु छ जसबाट सबैको कल्याण होस्। मिठास, योगी व्यक्तिको जीवन सखर समान मिठासलाई धारणा गर्नुपर्छ, जसबाट सबैको के होस् भन्नुभयो, कल्याण होस् भन्नुभयो। वरदान छ, आफ्नो सहयोगबाट निर्बल आत्माहरूलाई वर्षाको अधिकारी बनाउने वरदानी मूर्त भव। आफ्नो सहयोगबाट निर्बल आत्माहरूलाई वर्षाको अधिकारी बनाउने वरदानी मूर्त भव। विवरण, अब वरदानी स्वरूपद्वारा संकल्प शक्तिको सेवा गरेर संकल्प सोची सोची संकल्प पठाऊ सबैलाई। श्रेष्ठ संकल्प, कल्याणकारी संकल्पबाट सेवा गरेर निर्बल आत्माहरूलाई बाबाको समीप ल्याऊ। धेरै आत्माहरूमा शुभ इच्छा उत्पन्न भइरहेको छ। आध्यात्मिक शक्तिले जे गर्न सक्छ त्यो अरू कसैले गर्न सक्दैन। तर आध्यात्मिकतातर्फ लाग्नको लागि आफूलाई हिम्मतहीन सम्झिन्छन् हैन। बाबाको मार्गमा हिँड्न शक्ति छैन, उनीहरूलाई आफ्नो शक्तिद्वारा हिम्मतको पाउ देऊ, तब बाबाको समीप हिँडेर आउँछन्। अब वरदानी मूर्त बनेर आफ्नो सहयोगद्वारा उनीहरूलाई वर्षाको अधिकारी बनाऊ। आफै वरदानी बनेर उनीहरूलाई वर्षा भनेको स्वर्ग जाने लायक बनाऊ भन्नुभयो स्लोगन। आफ्नो परिवर्तनद्वारा सम्पर्क बोली र सम्बन्धमा सफलता प्राप्त गर्नेवाला नै सफलता मूर्त हो। आफ्नो बोली, आफ्नो परिवर्तनद्वारा सम्पर्क बोली र सम्बन्धमा सफलता प्राप्त गर्नेवाला नै सफलता मूर्त हो। ओम शान्ति। बाबाले आज मेन के पढाउनु भयो हामीलाई? आज विशेष गरेर यादबाट के हुन्छ? हजुर हजुर 63 जन्म त हामी त अब 2500 वर्षसम्म हामी आत्मस्वरूपमा रह्यौं। हो खादा भनौँ, देह अभिमान, शरीर सम्झनु कि अरू। बाबा प्लन्टिङ, पापलाई सोच्नेवाला हुनुहुन्छ। अरू जोड्ने शक्तिशाली संकल्पबाट बल भर्ने र वरदानी मूर्त बन्ने र सहारा बन्ने भन्नुभयो। अरू कहिले पनि बाचाबाट पनि कसैलाई दुःख नदिने भन्नुभयो, दिलमा चोट नपुर्याउने। अरू पाप धोइँदैन।
मुरली सुनेपछि पाप कटने हुन्छ। यो त स्नान हो नि, यो गंगा सागरमा स्नान गरेको। अरु त्याग गर्ने, देह अभिमानका समूहहरूलाई त्याग गरियो भने बल्ल मेटिन्छ। गहिरो दाग छ भने, गहिरो दाग भनेको के रहेछ भने, अब डक्टर छ भने म डक्टर हुँ भन्ने त्यो चाहिँ मेटिँदै नमेटिने। म फलानु हुँ भन्ने चाहिँ हुने, म आत्मा हुँ भन्ने नहुने। म चाहिँ फलानाको छोरा हुँ, यहाँ मेरो गाउँ हो, यो हुँ ऊ हुँ भन्ने कुरा चाहिँ त्यो गहिरो रूपमा त्यो चाहिँ मेटिँदै नमेटिने। म आत्मा हुँ भन्ने कुरा बिर्सिने। हजुर त्यही त त्यस्तो देखिन्छ। तर यो साह्रै गहिरो छ, गहिरो छ यो देह अभिमान। म यो हुँ ऊ हुँ म हुँ मैले गरेको म हुँ भन्ने यो चाहिँ सूक्ष्ममा गढेरै बसेको छ। ल्याउनु पर्यो। भनेर मात्रै भने भएन, फेरि भन्ने मात्रै आफूले भन्ने, अरूलाई आफू फेरि गर्दै नगर्ने। डाडुले दुध बाँड्छ तर दुधको रस त्यो डाडुलाई थाहै छैन। त्यो भएर ब्रह्मा बाबालाई। अच्छा, मिठी बच्ची हरेकको पापलाई सोचेर लिने फर्स्ट क्लास ब्लन्टिङ पेपर एक शिव बाबा हुनुहुन्छ। उहाँलाई याद गर्यो भने पाप खतम हुन्छ। वरदान छ, आफ्नो सहयोगबाट निर्बल आत्माहरूलाई वर्षाको अधिकारी बनाउने वरदानी मुहूर्त भव। स्लोगन, आफ्नो परिवर्तनद्वारा सम्पर्क, बोली र सम्बन्धमा सफलता प्राप्त गर्नेवाला नै सफलता मुहूर्त हो। ओम शान्ति। ओम शांति। परम प्यारे अव्यक्त मूर्त माता पिता बाप दादा के अति स्नेही सदा परमात्मा प्यार में समाई हुई निमित्त टीचर्स बहने तथा देश विदेश के सर्व ब्राह्मण कुलभूषण भाई बहने, ईश्वरीय स्नेह संपन्न मधुर याद प्यार स्वीकार करना जी। बाद समाचार, हम सबकी प्राणों से भी प्यारी पूरे ब्राह्मण परिवार की शान बाप दादा का प्यारा छोटा नंदी, है ना, छोटा नंदी, ब्रह्मा बाबा बड़ा नंदी हुनुभयो, है ना, छोटा नंदी। मीठी मीठी दादी गुलजार जी अपनी यादों की अमर यादगार छोड़कर अव्यक्त वतनवासी बन गए। अपने देश विदेश के लाखों भाई बहनों के अपने रूहानी नजरों से निहाल किया, प्रभु मिलन की अनुभूतियां कराई। ऐसी मीठी प्यारी दादी का पार्थिव शरीर आज 13 मार्च 2021 प्रातः 10 बजे 5 तत्व से विलीन हो गया। सभी मुख्य वरिष्ठ भाई बहनों एवं ने अपने अनुभवयुक्त बोल से दादी जी के अंतिम विदाई देते हुए अपनी स्नेह श्रद्धांजलि अर्पित की। इस अवसर पर भारत तथा विदेश से अनेकानेक भाई बहनें पहुंच गए थे। यह पूरा दृश्य तो आप सभी लाइव प्रसारण द्वारा देख ही रहे होंगे। सबकी नजरें मधुबन में टिकी हुई थी। अंतिम संस्कार के पश्चात सभी डायमंड हॉल में एकत्रित हुए, जहां मधुबन में शशि बहन ने प्यारे बाप दादा को भोग स्वीकार कराया। उन्होंने जो वतन का संदेश सुनाया वह आपके पास भेज रहे हैं। क्लास में सभी को सुनाना जी, सभी अच्छा सभी को याद। दिव्य संदेश 13/3/21 को। आज आप सबकी अति स्नेह भरी याद प्यार लेकर जैसे मैं वतन में पहुंची। वतन में आज अनेक प्रकार की हीरे मोतियों की डायमंड मालाओं से बहुत सुंदर सजावट दिखाई दे रही थी। बाबा दूर से एक बहुत सुंदर पुष्पक विमान की तरह सजे हुए रथ में
आते हुए दिखाई दिए। उसमें बाबा और दादी दोनों थे, लेकिन उन्हें देखते हुए ऐसे लगा जैसे दादी बाबा के रूप में और बाबा दादी के रूप में। एक सेकंड बाबा, एक सेकंड दादी। पहचाना भी नहीं जा रहा था कि यह दादी है या बाबा है। मैंने कहा, बाबा आज तो दादी का रूप अलग ही दिखाई दे रहा है। तो बाबा ने कहा, रथ का इतना महत्व होता है। बाबा ने इस रथ को अपनी प्लानिंग से संपन्न बनाकर इस स्वरूप में भक्तों के सामने प्रत्यक्ष किया है। फिर मैंने कहा, दादी आप तो ऐसे ही वतन में चले आई। तो दादी ने कहा, बाबा मुझे रोज कहाँ न कहाँ का सैर कराते थे। मैंने कहा, आप कहाँ कहाँ जाते थे? तो मुस्कुराते हुए कहती है, बाबा ने इससे पूछो। बाबा ने कहा, इस बच्ची का शुरू से ऐसा पाठ रहा है जो अनेक प्रकार के ट्रांस मैसेज लेकर आती थी, है ना, जिससे यज्ञ के अनेक विशेष कार्य चलते थे, है ना। बाबा साकार बाबा, ब्रह्मा बाबा कराचीमा हुँदाखेरि बाट नै गुलजार दादी ट्रान्समा जानुहुन्थ्यो माथि। त्यहाँ गएर जो सीन दृश्य शिव बाबाले देखाउनुहुन्थ्यो त्यो समाचार लिएर आउनुहुन्थ्यो र आएर मम्मालाई र ब्रह्मा बाबालाई गुलजार दादीले भन्नुहुन्थ्यो त्यति सानो उमेरमा। त्यसै अनुसार ईश्वरी विश्वविद्यालयका कार्यक्रमहरू बन्दथे त्यति बेला। बाबाले भन्नुहुन्छ, बाबा ने कहा, इस बच्ची क्या शुरू से ऐसा पाठ रहा है जो अनेक प्रकार की ट्रांस मैसेज लेकर आती थी, जिससे यज्ञ के अनेक विशेष कार्य चलते रहे। लेकिन कुछ समय से बाबा बच्ची को भिन्न भिन्न स्थानों पर ले जाकर सभी कभी साइंटिस्ट की सेवा, कभी विश्व परिवर्तन करने वाले महान लीडर्स को संदेश देकर, लीडर्स भनेको नेताहरूलाई संदेश देकर विशेष प्रेरणा करती रही। फिर मैंने कहा, दादी आपका शरीर क्या करता था? बाबाले त्यस्तो बल्ल भेद खुले नि। दादी सुतिरहनु भयो थियो बम्बईमा। अब एकदम आनन्द स्वरूप, त्यो दुखेको जस्तो पनि नहुने रे दादी। त्यस्तो हुँदा छटपटाउने नै। अब त्यो शरीरमा खानी पनि रस चाहिँ पाइपद्वारा खानी, त्यो चाहिँ अनुहारमा चाहिँ न सुख दुःखको त्यो केही चिन्ह छैन। कस्तो किसिमको मूर्ति शान्त अवस्था के होला भन्दाखेरि बाबाले अहिले खुलाउनु भयो नि दादीलाई। कहिले चाहिँ बाबाले त्यही शरीर त्यही छ, तर कहिले चाहिँ साइन्टिस्टको पासमा लैजाने, कहिले चाहिँ बाबाले लीडर्स को पास में प्रेरणा देकर करते रहे। फिर मैंने कहा, दादी आपका शरीर क्या करता था? तो दादी ने कहा, शरीर तो अपना काम करता था, बाबा अपना काम कराता था। तो बाबा ने कहा, शुरू से ही इस बच्ची का न्यारे और प्यारेपन का निरसंकल्प रहने का पाठ रह। दादी को मन में संकल्पै चल्थेन अरे। गुलजार दादी को मनमा व्यर्थ नकारात्मकता के सकारात्मक संकल्प पनि थोरै चल्ने, संकल्पै नचल्ने। त्यस्तो दादीलाई त्यस्तो निरसंकल्पताको पाठ, निरसंकल्प रहने का पाठ रहा है। डॉक्टर शरीर की अच्छी तरह से संभाल कर रहे थे, उन्हें भी बहुत अच्छे अनुभव होते थे। अस्ति डाक्टरले सुनाउनु भयो थियो नि, हजुरहरूले सुन्नु भयो होला। डाक्टरले दादीको शरीरलाई त्यो उपचार गर्न रेखदेख गर्न जाँदा पनि एकदमै ठुलो हामीलाई ऊर्जाको अनुभव हुन्थ्यो र हामीलाई सबै काम गर्न दिनभरि सजिलो हुन्थ्यो, अरू काम गर्न भनेर डाक्टरले भनेथे नि, माइकबाट सुन्नुभएको थियो। डाक्टरले भनेथे तो उन्हें भी बहुत अच्छे अनुभव होते थे। कईयों को दादी का शरीर टच करने से भी शक्ति और वरदान की अनुभूति होती थी। फिर मैंने कहा, दादी आज के दिन आप सभी आपको बहुत याद दे रहे हैं सबले। तो दादी ने कहा, मेरी भी सबको याद देना। इतने में क्या देखती हूँ, सामने बहुत सारे कार्ड थे। हर कार्ड पर कुछ न कुछ लिखा हुआ था। कोई दादी को थैंक्स लिख रहा था,
कोई उल्हने भी दे रहा था। दादी, आपने हमें बाबा से मिलाया, कितने वरदान दिए, साकार बाबा का अनुभव कराया। तो जैसे दादी उन कार्ड्स को देखने लगी तो वह कार्ड का जैसे पहाड़ दिखाई दे रहा था। वह पूरा पहाड़ एक छोटी सी लाइट के रूप में परिवर्तन हो गया। उस लाइट से भी हमको शांति, शक्ति मिल रही थी। तो दादी कहती थी, यह जो अनुभव मिले तो शक्ति मिली है, उसके लिए थैंक्स देने की बात नहीं है। बाबा कहते हैं, बच्चे अब इतने शक्ति संपन्न बनो जो दूसरों को भी शक्ति स्वरूप अनुभव कराओ। फिर मैंने कहा, बाबा आपने इस रथ द्वारा हम सबको इतने अनुभव तो कराए हैं, अब आगे क्या करना है, अब आगे क्या है? तो बाबा ने कहा, अब बच्चों को अपने आप को स्वयं प्रिपेयर करना है, तैयार करना है। जो कुछ मिला है उसकी प्रैक्टिस करके हर बच्चे को परफेक्शन, संपूर्णता की ओर जाना है ना। बाबा दादीले भन् जैसे बच्ची हर चीज में परफेक्ट थी, ऐसे सभी बच्ची को है ना भी खुद को संपन्न बनाकर नई दुनिया बनाना है। फिर बाबा ने सभी बच्चों को वतन में इमर्स किया। बीच में बाबा और दादी थी। कभी दादी बाबा के हार्ट में दिखाई देती, कभी बाबा की बाहों में समाई हुई दिखाई दे रही थी। बाबा सभी को दृष्टि दे रहे थे। दृष्टि द्वारा हरेक के पास कोई न कोई वरदान पहुंच रहा था। दादी बहुत न्यारी प्यारी और लाइट रूप में दिखाई दे रही थी। बाबा ने कहा, बाबा ने बच्ची को शुरू से ही दिल में समाया है। बच्ची द्वारा विशेष कार्य कराए हैं। अभी भी नई दुनिया के लिए बच्चों को संपन्न बनाने के लिए एडवांस पार्टी के लिए बच्ची से सेवा कराएंगे। फिर मैंने कहा, बाबा आज दीदी के लिए भोग लेकर आई हूँ। बाबा ने भोग खोला और दादी को खिलाने लगे। तो दादी ने कहा, आज सबको वतन में बुलाकर भोग खिलाना है। फिर दादी ने अपने हाथों से भोग उठाकर बाबा के हाथ में दिया। तो जैसे बाबा के हाथ से सभी के मुख में पहुंचता गया, हरेक को कोई न कोई वरदान भी मिलता गया। फिर मैंने कहा, दादी आपको सबके लिए कुछ कहना है? तो कहती है, बाबा इन सबको ऐसा एक तख्त दो जिस पर यह सब बैठे रहे। तो सामने तख्त इमर्स हुआ। इसके चारों कोने पर शब्द लिखे थे, एक मर्सीफुल है ना, दयावान बने, 2 शुभ भावना, 3 विश्व कल्याणकारी, 4 वरदानी। तो दादी कहती है, अभी समय अनुसार हरेक को स्वयं प्रति भी मर्सीफुल बनना है। आफूले आफूमाथि नै दया गर्ने, खासकर ब्राह्मणों प्रति जो कोई संकल्प आते हैं उन्हें मर्सीफुल बन स्वाहा करे। भक्तों पर और दूसरों पर तो मर्सी करना ही है। इससे खुद के अनुभव भी बढ़ेंगे और दुआएं भी मिलेगी। समय अनुसार अभी इसकी जरूरत है। फिर सभी दादियों की याद के साथ नीलू बहन है ना और सेवा साथीयों की याद दिए। नीलू बहिनी भनेको गुलजार दादीलाई सेवा गर्ने बहिनी हैन, ब्राह्मणी हुनुहुन्छ। बाबा आउँदाखेरि आडामा बस्नुहुन्छ नीलू बहनजी। नीलू बहन और सेवा साथियों की याद दी तो बाबा ने सबको वतन में इमर्स किया। नीलू बहन सभी सेवा साथियों को बाबा दृष्टि देते हुए बोले कि देखो नीलू बच्ची ने कितना अथक होकर सेवा की। दादी हस्पिटलमा हुँदा रातभरि पनि ननिदाइकन, आँखा पनि झप्पै नगरिकन त्यस्तो त्याग भएर त्यो सेवाधारी नीलू बहनजी त्यस्तो खबर आएको थियो हैन। त्यस्तो किसिमबाट नीलू बच्चीले त्यहाँको इन्चार्ज दिदीहरू पनि 3 वर्षसम्म अब त्यो दादीको हस्पिटलमा त्यहाँ सेन्टरमा सेवा गर। दादीले रातभरि बस्ने भन्नु त होइन, तर उहाँहरूले यो भगवानको रथ नन्दी, त्यस कारणले 3 वर्षसम्म लगभग रातभरि निदाउनु भएन अरे। त्यो कुरेरै बसेको दादीलाई।
त्यस्तो प्यार सेवा भावनाले। अनि नीलू बच्ची ने कितना अथक होकर सेवा की। बाबा ने हाथ पकड़कर झूला झुलाया और कहा, बच्ची ने लगन से प्यार से साथियों को साथ लेकर सेवा का पाठ बजाया है। इस पाठ में अनेक का भाग्य भी खुला है, अनुभव भी प्राप्त हुए हैं। इस रथ को प्यार से संभाला है। बाबा तो साथ ही था। रथ की संभाल करना, वरदानों को प्राप्त करना, यह भी भाग्य को बढाना है। बाबाको रथको सेवा गर्नु पनि, साथ पाउनु पनि एकदम ठुलो भाग्य भयो, संभाल्नु पनि भाग्य भयो भन्नुभयो बाबाले। बच्ची का भाग्य भी बहुत सुंदर है। फिर बाबा ने डॉक्टर्स को इमर्स किया। जो डाक्टरले दादीलाई सेवा गर्नुभएको थियो ती डाक्टरलाई पनि शिव बाबाले, ब्रह्म बाबाले इमर्स गर्नुभयो और कहा, इनको जो निमित्त सेवा मिली वो सेवा नहीं, जीवन में अनेक अलौकिक शक्तियों की अनुभूति की। इसके द्वारा अपने अंदर गहरे अनुभव प्राप्त करते हैं। फिर दादी ने देश विदेश के भाई बहनों को, खास दिल्ली के, किनकि दादीजी गुलजार दादीजी दिल्ली जोन को इन्चार्ज हुनुहुन्थ्यो। दिल्ली जोन हैन दादी खास रहनुहुन्थ्यो र खास दिल्ली के सभी स्थानों के भाई बहनों को याद दिया। बाबा ने कहा, यह विश्व की दादी है। दादी तो विश्व की दादी है, सबकी स्नेही रही है, सबका याद प्यार पहुंचा है। बाबा ने भी सभी को याद प्यार दिया। फिर बाबा ने कहा, बच्ची अभी बाबा के साथ ही है ना। गुलजार दादी अहिले बाबाकै पासमा छन्। बाबा ने बच्ची से विशेष कार्य कराए हैं और कराते रहेंगे। ऐसे सबकी प्यार याद प्यार लेते मैं नीचे आ गई हैन। यो माथिको समाचार, सूक्ष्म लोकको समाचार, उहाँको समाचार लिएर आउने व्यक्ति शशी दिदी, ब्रह्मकुमारी शशी दिदी मराबो, त्यहाँ भएका गतिविधिहरू, सूक्ष्म लोकमा भएका गतिविधिहरू लिएर आउने, यहाँका गतिविधि उहाँ समाचारहरू लिएर वहाँ जाने र वहाँका गतिविधिहरू समाचार लिएर यहाँ आउने सन्देशी। त्यसको लागि त्यो मन बुद्धि एकदमै क्लिन क्लियर, एकदमै पवित्र व्यक्तिले मात्रै यहाँका समाचार वहाँ लाने र वहाँका समाचार प्रत्यक्ष एक्युरेट यहाँ लिएर आउन सक्ने। यो पनि कति अचम्म हेर्नुहोस् त यस्तो संसारमा। ओम शान्ति।